नमस्ते बोधि सम्वाद कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज एकजना महिलालाई तपाईँहरूको सामुन्ने म प्रस्तुत गर्दैछु। उहाँलाई एकजना चाहिँ अब क्रान्तिकारी महिला, कुन सेक्टरमा भन्दाखेरि सहकारीको क्षेत्रमा क्रान्तिकारी महिला भन्दा पनि अनुपयुक्त नहोला। उहाँ चाहिँ महिला भए तापनि आजभन्दा 20 वर्ष अगाडि जति उहाँ सहकारी क्षेत्रमा लाग्नु भएको छ र अहिलेसम्म उहाँ सहकारी क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ। धेरै मानिसहरू जो सहकारीमा संलग्न छन् ती संलग्न सबै मानिसहरूले उहाँलाई राम्रोसँग चिन्दछन्। उहाँ उपासना महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ, जिल्ला सहकारी सङ्घ काठमाडौँका सञ्चालक हुनुहुन्छ, त्यस्तै गरेर राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको केन्द्रीय उपसमिति लैङ्गिक समानताको सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमरावती महर्जन बलामी। कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। तपाईँसँग मैले सहकारीको विषयमा सुरुमा छलफल गरौँ, होइन? हजुर। तपाईँलाई थाहा होला संसारमा सहकारीको सुरुवात कहाँबाट भयो? संसारमा सहकारीको सुरुवात अब भन्नलाई त हाम्रो इतिहास पल्टाएर हेऱ्यौँ भने जसरी गुठी होइन अनि विभिन्न समुदाय मिलेर सञ्चालन गरिने यो नेपालमा पनि छ। तर सहकारीको इतिहास पल्टाउँदाखेरि सहकारीको सुरुवात बेलायतको मेन्चेस्टरबाट भएको हो। 39 एउटा जुन काम गर्ने मजदुरहरूबाट सुरु गरेको सहकारी अहिले विश्वभर नै अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा नेपालले लिएको छ भने गरिबी न्यूनीकरणको लागि पनि सहकारीको मूल्य रहेको सबैजनाले चाहिँ आभास गरेको छ। त्यसरी चाहिँ सुरुवात भएको मैले चाहिँ तपाईँ मार्फत। नेपालमा सहकारीको सुरुवात कसरी भयो? नेपालमा सहकारीको सुरुवात आजभन्दा 62 वर्ष अगाडि बखान सिंह गुरुङले नवलपरासीमा बखान सहकारीबाट चाहिँ सुरुवात भएको थियो, त्यहाँबाट चाहिँ सुरुवात भएको। अनि तपाईँ चाहिँ कसरी लाग्नुभयो त सहकारीमा? सहकारीमा लाग्नुको धेरै कारणहरू छन्। हुनलाई त अहिले सहकारी भन्ने बित्तिकै ठग हो कि भन्ने पहिचान पनि आउँछ कि भन्ने पिर लाग्छ। तर सबै सहकारी एकै किसिमले नचलेको पनि हुनसक्छ, होइन? अनि म सहकारीमा लाग्नुको पछाडि सहकारीमा धेरै अवसरहरू छन्, त्यसलाई क्याच गर्न सक्नुपर्छ। सहकारीबाटै समृद्धिको कामना गर्न सकिन्छ। सुरुवात मेरो एसएलसी दिइसकेपछि सहकारी क्षेत्रमा मेरो प्रवेश भयो। अनि सहकारीबाटै हामीसँग जोडेर रहेको परिवार, समाज, साथीभाइ सबैजनालाई चाहिँ एउटा सहकारीबाट अगाडि बढाउन सकिन्छ। त्यो सँगसँगै हामीले हाम्रो नेतृत्व विकास पनि गर्न सक्छौँ, त्यो सोचले चाहिँ म सहकारीमा लागेको छु। नेपालमा सहकारीको सम्भावना धेरै छ भनेर भन्नुभयो, होइन? सम्भावनाको साथसाथै चुनौतीहरू के के छन्? सम्भावनाको सँगसँगै चुनौती अहिले जुन सहकारी ऐन 2074 भएर आयो, त्यसपछि चाहिँ अब चुनौतीका कुराहरू छन्। त्यो समयमा कुनै पनि नीति, कुनै पनि ऐन परिमार्जनहरू भइराखेका थिएनन्। विधानस्वरूपले जो कोहीले पनि सहकारी खोल्न सक्ने त्यो अवस्था थियो। अहिले यसलाई चाहिँ हाम्रो भर्खरै हाम्रो भूमि सुधार मन्त्री आदरणीय पद्मा अर्यालज्यूले धेरै सहकारीको लागि राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। यो चुनौती सँगसँगै अब चाहिँ केही सहकारीको दीर्घकालीन रूपमा विकास हुन्छ कि भन्ने सोच चाहिँ लागेको छ। चुनौती भन्ने बित्तिकै सहकारीलाई हेर्ने दृष्टिकोण फर्स्ट राम्रो हुनु पर्यो, पहिलो प्राथमिकता। दोस्रो, त्यो हेर्ने दृष्टिकोण राम्रो बनाउनको लागि सहकारीले आफूले सहकारीको नियमअनुसार
नियम अनुसार चाहिँ सहकारी संस्थाहरु सञ्चालन हुनु आवश्यक छ अहिले त्यसलाई विभिन्न मर्जरको कुराहरु हैन ब्याजरका कुराहरु एकरूपतामा ल्याउने कुराहरुले चाहिँ सहकारीमा अलिकति चुनौती आइराखेको छ तर त्यसलाई परिमार्जन गर्दै एकबद्धतामा अगाडि बढ्यो भने पक्कै पनि सहकारीको दीर्घकालीन रूपमा विकास हुने थियो एउटा कुरा हुन त यो आरोप चाहिँ होइन हैन धेरै राम्रा सहकारीहरू पनि छन् अहिलेसम्म पनि राम्रो गरी देशको आर्थिक विकासमा टेवा पुर्याइरहेको पनि छ हैन तर यस्ता सहकारीहरू पनि छ जो पैसा सैसा खाएर टाप ठोक्ने हैन सारा जनताहरूको पैसा खाएर त यस्तो खालको सहकारीले तपाईहरु जतिको इमानदार मान्छेलाई चाहिँ हेर्ने दृष्टिकोणमा जनताले हेर्ने दृष्टिकोणमा अलिकति नकारात्मक दृष्टिकोणले हेर्दियो भने कस्तो फिलिङ हुन्छ त्यही त अघि मैले स्टार्टिङमै कुरा गरेँ हजुरलाई अब सहकारी कर्मी हो म सहकारी अभियन्ता हो भनिराख्दाखेरि कतिजनाले चाहिँ यो ठग हो कि भनेर पहिचान गर्नुहुन्छ किनभने मैले अघि पनि राखेँ त्यही त्यो त्यो दृष्टिकोणले गर्दाखेरि अहिले सहकारीको अवस्था अन्न धुन्न छ किनभने डिभिजन सहकारी कार्यालय काठमाडौँ थियो अहिले त यसले प्रदेश लगायत अनि स्थानीय तहमा सुम्पिएको छ स्थानीय तहमा नियमन गर्ने होइन कार्यान्वयन गर्ने त्यो तौर तरिकाहरू नियमावलीहरू बनाउने कुराहरू अब जुन स्थानीय तहमा बनाइन्छ नि त्यो कामहरू चाहिँ एकदमै ठप्प भएको छ किन भन्दाखेरि कर्मचारी छैन भन्ने कुरा आएको छ अहिले प्रदेश सरकारमा जुन फाइलहरू हामीले रिपोर्टिङ गरेका फाइलहरू हुन्छ नि फाइलहरू चाहिँ बुझाउन जाँदाखेरि त्यहाँ इन्ट्री गर्ने कर्मचारी शुद्ध पनि अभाव छ भनिसकेपछि यसलाई व्यवस्थित गर्नु आवश्यक छ व्यवस्थित गरिसकेपछि मात्रै अनि हामीले ल है अब हाम्रो सहकारी क्षेत्र यसरी राम्रो छ भनेर हामी गर्वका साथ अगाडि बढ्न सक्छौँ जुन अघि भन्नुभयो ठग्ने भाग्ने आजभन्दा एक वर्ष अगाडिकै कुरा गरौँ हाम्रो बुढानी कण्ठ नगरपालिकामा होइन एउटा सहकारी चाहिँ 32 करोडको सहकारी हिनामिना भएर बाहिर जानुभयो कारण स्थानीय तहका सबै स्थानीय लेभलका मान्छेहरू सबैजना मिलेर सञ्चालन गर्नुभएको थियो अब त्यहाँ ब्याज दरको कुराहरू 5 वर्षसम्म सहकारीका साधन सभाहरू गरिँदैनन् ब्याज दरमा चाहिँ जति पनि डिपोजिट गर्नेहरूले ब्याजको लोभमा पैसाहरू राखिराखेका हुन्छन् उनीहरूले लगानी कतिमा गरेको छ ब्याज कसरी चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ हामीलाई भने त्यो काउन्सिलिङ गरिँदैन होइन त्यहाँको सबै कुराहरू जस्तो कि सहकारी संस्था सञ्चालन गर्यो तर कस्तो कस्तो व्यक्तिहरूले सञ्चालन गरिरहेको छ त्यो सहकारी ठिक छ कि छैन भनेर हेर्ने बुझ्ने जिम्मेवारी त त्यहाँ भएका सदस्यहरूको पनि हो नि एकदम एकदम होइन बुझेर अनि त्यसपछि आफ्नो रकमहरू राख्ने जसरी खाएर टाट पल्टिने होइन पक्कै पनि त्यो नियतले त्यो संस्था खोलिएको हुँदैन तर त्यहाँ ब्याज दरका कुराहरू अघि भने लोभका कारणले गर्दाखेरि पनि फसेका हुन्छन् सदस्यहरू अनि जतिजना सहकारीको नाम संसार नचल्दाखेरि पनि त्यो संस्था चाहिँ अब त्यो व्यक्तिहरू भाग्नुपर्ने अवस्था भएको छ कतिजनाले चाहिँ अब रातारात म धनी हौँ होइन जनताको पैसा बटुलौँ रातारात धनी हौँ त्यो सोचले पनि चाहिँ सहकारी क्षेत्र आज बदनामको भाग लिइराखेको छ होइन त्यस कारणले त्यो शब्द सुन्दाखेरि त हामीलाई अब हामी एकदम इमान्दारपूर्वक काम गरिरहेछौँ सहकारीको नाम संसार चलिरहेछौँ सदस्यलाई सुविधा दिइराखेका छौँ होइन त्यो अनुसारले चलिराख्दाखेरि दायाँ बायाँको सहकारीले भाग्यो अथवा पैसा हिनामिना गर्यो भन्दाखेरि हामीलाई चित्त दुखाइ त अवश्य नै हुन्छ यो सहकारीको सवालमा चाहिँ यसरी चाहिँ अब सहकारी अलिक असफल भएर भाग्ने यस्तो नहोस् भन्नका लागि यसमा नियमहरू विनियमहरू होइन सरकारले हेर्ने चाहिँ केही निकायहरूलाई सक्रिय बनाएर लान सकिन्छ कि सकिँदैन यसको लागि डेफिनेटली सकिन्छ नि जस्तो छाता सङ्गठन छ अब अहिले जिल्ला सहकारी सङ्घ होइन अब नेस्कुन भयो कास्कुन भयो राष्ट्रिय सहकारी ब्याङ्क भयो महासङ्घ भयो महासङ्घ सम्बन्ध नभए पनि एउटा विषयगत सङ्घहरूसँग चाहिँ टाइप गरेर उनीहरूसँग सहकार्य गरेर आफ्नो संस्थाको गतिविधिहरू त्यो सम्बन्धी उहाँहरूले सहकार्य गरेर आफ्नो संस्थालाई राम्रो बनाउन पनि सक्नुहुन्छ होइन त्यसरी पनि छाता सङ्गठनहरू त बनाइराख्नु भएको छ र छ पनि त्यहाँबाट पनि उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ तर त्यसको लागि आइदिनु पऱ्यो क्या संस्था दर्ता गरिरहेछ अनि आफ्नो रूपले चलाइएछ होइन तर अहिले चाहिँ
अघि पनि भनिहालेँ हाम्रो आदरणीय मन्त्रीज्यूले धेरै कुराहरू चाहिँ परिमार्जन गर्दै होइन नियमहरू पनि परिमार्जन गर्दै लानु भएको छ. त्यो कारणले पनि अबको अवस्था चाहिँ सहकारीमा व्यवस्थित रूपले लिएर जान सकिन्छ, तर त्यसको लागि केही समय चाहिँ लाग्छ. किनभने त्यो बानी हो नि त, बानी परिवर्तन गर्न त टाइम लाग्छ, समय लाग्छ. हाम्रो बुद्धको उपदेशमा चाहिँ छ नि सहकारीसँगै जोडेर, सहकारीको शब्दको व्यापक महत्त्व छ. सहकारी सहकारी भनेको सहकार्य, सहकार्य होइन त्यो एकदम सहकार्य चाहिँ अब एकदम शब्द हाम्रो महत्त्व छ. सहकार्य चाहिँ गर्नका निमित्त, सहकार्य गर्दा गर्दै लक्ष्यमा पुग्नका निमित्त इमान्दारिताको ठुलो महत्त्व हुन्छ होइन. अब यो हाम्रो यो सहकार्यमा, तपाईँहरूको चाहिँ सहकारीमा पनि इमान्दारिताको कतिको महत्त्व हुन्छ? इमान्दार भएन भने के हुन्छ? इमान्दार हुनुपर्छ कि पर्दैन? यसलाई फेरि म अघिको कुरामा दोहोऱ्याउन चाहेँ. किनभनेदेखि तपाईँलाई कस्तो लाग्छ भन्नुभयो नि, नियतवश मान्छेले म यो गलत गर्छु भन्दैन, उसको परिस्थितिले बनाउँछ. जन्मजात रावण पनि रावण थिएन नि होइन, उसलाई परिस्थितिले रावण बनायो. जन्मजात थिएन नि, उनलाई परिस्थितिले बनाएन. अब मलाई यहाँ जहाँसम्म लाग्छ, यो जुन बोधी टेलिभिजन, अब बुद्ध धर्मको ज्ञान अनि बुद्ध धर्मको उपदेशहरू चाहिँ हामीले यो टेलिभिजनबाट हेर्न सुन्न पाउँछौँ होइन. त्यसै गरी बुद्ध पनि जन्मजात होइन, म यो गर्छु भन्नु भएन नि. उहाँलाई नि समय परिस्थितिले होइन एउटा विश्वमय ज्ञानका खानी भनेर चाहिँ उहाँलाई चिनाउनु भएन, समय परिस्थितिले. इमान्दारिताको कुरा गर्नुभयो, इट्स अ भेरी इम्पोर्टेन्ट. यो हरेक मानिस मात्र नभइकन हामीले जुन पाल्तु जनावरमा पनि त्यो लागु हुन्छ भनेदेखि चाहिँ मानिसमा त त्यसको झनै मूल्य हुन्छ, र विशेष गरी सहकारीमा. यदि आर्थिक कारोबारको कुरामा हामी इमान्दार हुन सक्दैनौँ भनेदेखि कुनै काममा पनि हामी अगाडि बढ्न सक्दैनौँ. इमान्दारिता हाम्रो यो सहकारी क्षेत्रमा झनै बढी लागु हुन्छ. यो अहिले सहकारी क्षेत्रमा धेरै महिलाहरू पनि लागेको छ होइन, महिलाहरू तपाईँहरू जतिको नेतृत्व गरेर सहकारीमा लाग्नु भएको छ, महिलाहरूको अवस्था कस्तो छ सहकारी क्षेत्रमा लागेका नेपालमा महिलाहरूको अवस्था कस्तो देख्नु भएको छ? विगतका वर्षभन्दा यो वर्षमा धेरै राम्रो छ अवस्था. किनभने महिलाहरूको नेतृत्व पनि गरिरहेको छ अहिले, जहाँसम्म लाग्छ मलाई अहिले 10-11 वर्ष भयो नेतृत्व तहमा मैले काम गर्दै हिँडिरहेको होइन. नेतृत्व तहमा भन्नुभन्दा नि सहकारीमा आबद्धता भनेको 51% त महिलाहरू नै छन् सहकारीमा आबद्ध भएको. महिला नै आबद्धता छन्, तर निर्णायक तहमा पहुँचमा चाहिँ महिलाको सङ्ख्या कमी छ. तर त्यसलाई पनि सहकारी एन 2074 कसरी परिमार्जन गरिदियो भनेदेखि 33% महिला निर्णायक तहमा हुनैपर्छ, चाहे त्यो प्रारम्भिक होस् या विषयगत होस् अथवा सङ्घ होस् महासङ्घ होस् ब्याङ्क होस् जहाँ पनि महिलाको नेतृत्व अनिवार्य गरिदिनु भएको छ. त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ एकदम अवसर पाउनु भएको छ. यो सहकारी मार्फतै आफ्नो नेतृत्व विकासमा चाहिँ यो सहकारी मार्फत चाहिँ महिलाहरूले अवसर पाउनु भएको छ. तपाईँ अब राष्ट्रिय सहकारी बैङ्कको चाहिँ केन्द्रीय उपसमिति लैङ्गिक समानताको सदस्य पनि हुनुहुन्छ होइन? हजुर. यो राष्ट्रिय सहकारी बैङ्कले के काम गरिरहेको छ अहिले नेपालको सन्दर्भमा भन्दा के काम गरिरहेको छ? राष्ट्रिय सहकारी बैङ्क नेपालकै एउटै मात्रै सहकारी ब्याङ्क होइन, जसले चाहिँ सहकारीहरूलाई लोन दिन्छ, ऋण दिन्छ, सहकारीमा भएको रकमलाई बचत गर्छ, अनि त्यहाँ भएका सदस्यहरूको लागि विभिन्न तालिमहरूको आयोजना गरेर आफ्नो सदस्य भनौँ न, हाम्रो त सहकारी मात्रै त्यहाँ सदस्य हुन पायो, व्यक्ति सदस्य हुन पाएन. त्यो सहकार सदस्य हुन पाउँछ होइन, होइन ब्याङ्क हुन पाउँदैन, सहकारी मात्रै सदस्य हुन पाउँछ, व्यक्ति सदस्य हुन पाउँदैन. तर त्यो सहकारीले आवश्यक कुराहरू त्यो ब्याङ्कले उपलब्ध गराउँछ. जुनसुकै कुरा सहकारीलाई आवश्यक कुराहरूको सहयोग चाहिँ सहकारी ब्याङ्कले दिन्छ, तर त्यो सहकारीलाई अरू ब्याङ्कले सहायता गर्दैन. यो राष्ट्रिय सहकारी ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कसँग आबद्ध छ? एकदमै. नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतमा मात्रै हामीले यो राष्ट्रिय सहकारी ब्याङ्क सञ्चालन गरेका छौँ. त्यसले चाहिँ सहकारीलाई आवश्यक कुराहरू, चाहे त्यो पैसा राख्नुपर्ने होस्,
पैसा दिनुपर्ने होस् लोन दिनुपर्ने होस् होइन त्यहाँबाट सदस्यहरूको लागि आवश्यक तालिमहरू होस् गोष्ठीहरू होस् सेमिनार होस् अन्तर्राष्ट्रिय सहकारीमा पनि त्यहाँ भाग लिनको लागि होस् त्यो सबै कामहरू चाहिँ हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कले गर्छ अर्को एउटा कुरा अब हामीले के एउटा भन्छौँ भन्दाखेरि बुद्धिज्म इज अ नट ओन्ली रिलिजन होइन यो चाहिँ जीवन जिउने कला पनि भन्छौँ होइन त्यो भनेको चाहिँ को भनेको मानिसको लागि आवश्यक कुरोहरू जस्तै ध्यान योग होइन अनि पञ्चशीलको सिद्धान्त त्यो भने चाहिँ धर्म होइन धर्म मात्रै होइन भनौँ न त्यसलाई धर्म मात्रै होइन त्यो जीवन जिउने कला पनि भनेर भन्नुछौँ होइन तपाईँको विचारमा नेपालमा जन्मेको गौतम बुद्ध होइन जसले चाहिँ संसारमा चाहिँ बुद्ध धर्मलाई फैलाएर बुद्धको उपदेशलाई फैलाएर चाहिँ एउटा चाहिँ शान्तिको मार्गमा ज्ञानको मार्गमा होइन उहाँले चाहिँ आफ्नो चाहिँ जीवन चाहिँ बिताउनु भयो र संसारलाई एउटा ज्ञानको ज्योति दिनुभयो होइन यो बुद्धको उपदेशलाई हामीले पालना गर्दाखेरि सहकारी क्षेत्रमा लागेका मानिसहरूलाई चाहिँ कत्तिको चाहिँ राम्रो होला जस्तो तपाईँलाई लाग्छ बुद्धको उपदेश भनौँ न यो प्रश्नको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु किनभनेदेखि मैले जब हाम्रो सक्रिय सहकारी सञ्जाल मार्फत यो बोधि बचत तथा ऋण सहकारी संस्थामा एउटा मिटिङ गर्न आइपुगेँ आउने बित्तिकै ओहो तपाईँहरूको यस्तो तरिकाले तपाईँहरूको कोअपरेटिभ चलाइराख्नु भएको रहेछ अनि म मासङबाट चाहिँ श्रीलङ्का पुगेको थिएँ अनि त्यहाँनिर त्यो सहकारी कर्मीहरूसँग भेट्दा त्यहाँबाट हामीले विभिन्न ठाउँहरू चाहिँ हामी घुम्ने अवसर पाएको थियौँ होइन अनि सहकारी मार्फत यसरी यो टेलिभिजनबाट पनि देखाउन पायो भने अझ बेटर हुन्थ्यो अन्तर्राष्ट्रिय सहकारीको कुराहरू पनि होइन यो टेलिभिजनहरूबाट देखाउन पायो भने राम्रो हुन्थ्यो तपाईँले त यसरी बुद्धिस्टहरूको बिचमा सहकार्य गरेर काम गरिराख्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ गरेको थिएँ होइन अनि आज विश्वभरि नै गौतम बुद्धको ज्ञान गुणका कुराहरू चाहिँ तपाईँले भन्नुभयो नि होइन ज्ञान गुणका कुराहरू तपाईँले छरिराख्नु भएको छ विश्वभरि नै हो भइराखेको छ होइन अब सहकारी मार्फत त्यो ज्ञान गुणका कुराहरू कसरी चाहिँ युटिलाइज गर्न सकिन्छ यानि कि प्रयोगात्मक गर्न सकिन्छ भन्ने कुरा छ नि ध्यान योग होइन अनि सकारात्मक सोच त्यो कुराहरू त हामीले हरेक क्षेत्रबाट नै गर्नुपर्छ होइन सहकारी क्षेत्रबाट मात्रै भन्दिनँ म शान्ति कहाँबाट ल्याउने होइन आफ्नो मनलाई शान्त कसरी राख्ने अनि अरूलाई कसरी क्षमादान गर्ने भन्ने विषयमा सहकारी मार्फत मात्र नभइकन हरेक क्षेत्रबाट हामीले यो सकारात्मक कुराहरू पोजिटिभ कुराहरू होइन जसरी गौतम बुद्धका उपदेशहरूलाई हामीले हाम्रो जीवनमा सही कुराहरू कसरी लिएर जानुपर्छ भन्ने कुरा सहकारी मार्फत नभइकन हरेक क्षेत्रबाट गर्न आवश्यक छ हामीले पनि गरिराखेका छौँ र स यो के भन्छ अरू क्षेत्रबाट पनि गर्न हुन अनुरोध गर्छु क्या तपाईँले भन्नुभयो होइन हाम्रो जति पनि पञ्चशील अनुसार होइन अब कसैको हत्या नगर्नु होइन चोरी नगर्नु अनि त्यसपछि अरूको अरूलाई सकेसम्म भलाइ गर्नु यी सब कुराहरू त मानव जीवनमा मानव धर्मको कुरा पनि हो यो होइन मानवले गर्नुपर्ने कर्तव्य पनि हो त्यस कारणले यो कुरालाई चाहिँ सहकारी क्षेत्रमा पनि तपाईँले भन्नुभयो अनुसार सहकारी क्षेत्रमा विशेष गरी मैले हजुरसँग कुरा राखेँ ध्यान योगका कुराहरू होइन योबाट पनि हामीले अगाडि बढाउन सक्छौँ र अरू क्षेत्रबाट पनि यो सोचका लागि चाहिँ विशेष गरी आह्वान गर्न चाहन्छु सकारात्मक सोच होइन जसरी गौतम बुद्धले एउटा छुट्टै छाप पहिचान दिनुभएको छ नेपालमा जन्मिएर होइन अनि त्यस कारणले विश्वभरि चिनाउने जस्तो मैले भनिहालेँ मलाई यहाँ त्यति बरु नजिकको देउता हेला भने जस्तो हुन्थ्यो होइन जब श्रीलङ्का गएँ त्यहाँ गइसकेपछि त्यो बिहारहरू घुमाउन लानुभएको थियो होइन स्टडी टुरमा गएको थिएँ म त्यो टाइममा अनि त्यहाँ देख्दाखेरि अलिकति छुट्टै आभास अनुभव भएको थियो क्या अनि त्यहाँ चाहिँ अब हामीलाई
यहाँ लुम्बिनी त्यति इम्पोर्टेन्ट छैन नि, उहाँहरूलाई कसरी म चाहिँ लुम्बिनी जाउँ होइन, म यो यो टाइममा चाहिँ म लुम्बिनी आउँछु तपाईँहरू पनि भेट्नुहोस् होइन, त्यो खालको एउटा उत्सुकता, त्यो खालको के भन्छ चाहनाहरू चाहिँ मैले त्यहाँनिर देखेको थिएँ क्या उहाँहरूसँग होइन. हामीले चाहिँ थाहा भएर पनि कतिपय कुराहरू पचाइरह हुन्छ नि त, बुझ पचाउने भन्छ नि नेपालीमा, बुझ पचाइराखेको हुन्छ नि, त्यसलाई चाहिँ तोडेर हामीले सकारात्मक सोचमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु यहाँबाट. अर्को एउटा कुरा, मानिस जिउनका निमित्त होइन, मान्छे चाहिँ बाँच्नका निमित्त जसरी हामीलाई चाहिँ अब श्वास प्रश्वास आवश्यक छ, खानेकुरा आवश्यक छ होइन, सबै कुरो आवश्यक छ, र मान्छे चाहिँ एकदम इजिली शान्तिपूर्वक जिउनका निमित्त धर्म पनि आवश्यक छ, किनभने धर्म बिना मान्छे चाहिँ जिउन त सकिएला होइन, तर चाहिँ त्यो चाहिँ पूर्ण रूपमा जिउन सकिँदैन भनेर भनिन्छ होइन. अब संसारभरि चाहिँ मान्छे चाहिँ अलिक बढी पापी भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको हेर्नुहोस् यो कोरोना भाइरस लगायतका अनेकौँ चाहिँ महामारीको रूपमा संसारभरि फैलिएको छ, मान्छेलाई त्रास दिइरहेको छ, मान्छेभन्दा त बरु चाहिँ प्राणीहरू अरू प्राणीहरू बरु चाहिँ आनन्दसँग जिइरहेको होला अहिले होइन. अब हामीभन्दा पनि ठुल्ठुलो राष्ट्रहरू अमेरिका होइन, जापान, चिन, अस्ट्रेलिया, स्पेन, अब इटली जस्ता देशहरूमा व्यापक रूपमा फैलिरहेको छ होइन, तर रोक्न सकेको छैन होइन, रोक्न सकेका छैन, अहिलेसम्म रोक्न सकेका छैन. के साँच्चै नै मान्छे बढी पापी नै भएर त्यस्तो भएको हो जस्तो लाग्छ तपाईँलाई? आज हामीले धर्म गर्नुपर्छ, धर्म केलाई भन्ने त्यो पनि हुन आउँछ है, होइन, पाप केलाई भन्ने, धर्म केलाई भन्ने. आज हामीले हेरिराखेको आँखामै पनि, आँखाको दृष्टिकोणमा पनि हामीले पाप गरिरहेछौँ कि, हामीले बोलिराखेको बोलीबाटै हामीले कसैलाई चित्त दुखाइराखेका छौँ कि, पाप गरिरहेछौँ कि, त्यसको सङ्केत लेखाजोखा कसले गर्ने? एउटा दोस्रो चाहिँ धर्म, मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो मानव धर्म बिर्सिनु हुँदैन. परेको ठाउँमा परेको समयमा जो कसैलाई पनि सहयोगका हातहरू, सहयोगी मनहरू अगाडि बढाउन छोड्नु हुँदैन. आज यो जति पनि भाइरल भइराखेको छ, संसारमा विपत्ति भइराखेको छ, संसारमा जनसङ्ख्या बढिराखेका छन्, एउटा समय पाप अधर्महरू फैलिएर बढेर यो भएको भन्ने हुन्छ नि, आज पृथ्वीले धान्न सक्ने जनसङ्ख्या छ कि छैन त हामीसँग? त्योभन्दा बेसी छ कि त? त्यो भएर पनि एउटा प्रकृतिले हुन्छ नि नियन्त्रण गरेको हो कि, यसलाई पनि बुझ्नु आवश्यक छ. मैले पाप भने चाहिँ के हो भने, हामी मानवले मान्छेको दृष्टिकोणले मानवताले गर्ने मान्छेले मान्छेलाई गर्ने व्यवहार त छँदैछ, तर हामीले अरू प्राणीलाई गर्ने व्यवहार होइन, हामी मान्छेहरूले मान्छेलाई गर्दाखेरि कति चित्त दुख्छ होइन, हामीले मान्छेलाई मान्छे काट्दाखेरि अथवा चाहिँ घाउ चोट लगाउँदाखेरि कति चित्त दुख्छ, तर हामीले अर्को प्राणीलाई गर्ने व्यवहार पनि त मानवीय हुनु पऱ्यो नि होइन. त्यो मानवीय त भएन कि होइन, जसरी अहिले चाहिँ मोबाइलहरूमा आइरहेको छ, फेसबुकहरूमा, युट्युबहरूमा आइरहेको छ, मान्छेले चाहिँ जिउँदै चाहिँ कुकुर मारेर खाएको छ होइन, समेरोलाई मारेर खाएको छ, त्यो पनि जिउँदा जिउँदै खाएको छ, अब बाँदरलाई जिउँदा जिउँदै चाहिँ कसरी खाएको छ, आगोमा झोसिया छ होइन, अनि तातो पानी खुवाइदिया छ कुकुरलाई होइन, त्यो त अहिले भाइरल भएर आइरहेको छ. हामीले मानव भएर अर्को प्राणीलाई गर्ने मानवीयता भएन कि, यो बढी भयो कि अन्याय, उनीहरूप्रति मैले हामीले धेरै अन्याय गऱ्यौँ कि? त्यही त मैले अघि भने होइन, हामीले मानव धर्म बिर्सिनु भएन, त्यो मानव धर्म बिर्सिएको कारणले गर्दाखेरि यो विपत्ति आइरहेछ नि, अनुभव गर्नु पर्यो हो कि नै? हामीले मानव भएर मानवको धर्म के हो त्यो बिर्सिराखेको भएर यो खालको विपत्ति आइरहेछ. धेरै धेरै धन्यवाद तपाईँलाई. अब यो कार्यक्रममा जाँदा जाँदै एउटा अन्तिम प्रश्न तपाईँलाई, यो सहकारीकै क्षेत्रमा तपाईँहरूकै महिला, तपाईँ महिलासँग सम्बन्धित भएको महिला नेतृत्व दाई भूमिकामा रहेको कारणले गर्दाखेरि महिलाहरूलाई चाहिँ अझ बढी सहकारी क्षेत्रमा होइन लाग्नका निमित्त, सहकारी क्षेत्रमा चाहिँ अझ बढी चाहिँ महिलाहरूलाई चाहिँ क्रियाशील गर्नका निमित्त तपाईँ नेतृत्वदायी भूमिकामा भएको कारणले गर्दाखेरि तपाईँसँग के योजनाहरू तपाईँले बुनिराख्नु भएको छ, के योजनाहरू सोचिराख्नु भएको छ?
म विशेष गरी मेरो प्रारम्भिक संस्था उपासना महिला बचत तथा ऋण सहकारी संस्थाको केही कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु. हाम्रो संस्था 2066 श्रावण 6 गते यसको स्थापना भएको थियो अनि जम्मा 29 जना महिला र 5 लाख सेयरबाट सुरु भएको हाम्रो संस्था हो. अनि यो संस्थामा अहिले माघ मसान्तसम्ममा हामीले 1,20,00,000 सेयर सङ्कलन भएको छ. त्यो स्थानीय हाम्रो दिदीबहिनीहरूको साथ र सहयोग आज 29 जनाबाट सुरु भएको 2,900 जना चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ. त्यो पनि महिलाहरू मात्रै हुनुहुन्छ. आज त्यसैलाई अनुसरण गरेर हामीले रामकोटमा दैनिक सङ्कलन केन्द्र पनि सुरुवात गरेका छौँ यसको ब्रान्चको रूपमा. अनि यहाँ महिलाहरूको लागि हक हितका लागि जुनसुकै कदम उठाउन पनि आवाज उठाउन पनि यो संस्था सधैँभरि तत्पर रहेर अगाडि बढेको छ. भनेदेखि मैले सहकारीमा महिलाहरूलाई अगाडि बढाउनको लागि विभिन्न योजनाहरू छ. जस्तै कि उद्यमी बनाऊ, त्यसको लागि उद्यमी महिला उपसमिति बनाइदिएका छौँ. त्यहाँबाट उत्पादन गरेका सामानहरूलाई बजारीकरणको आवश्यकता छ. हामी पैसा पनि दिन्छौँ, तालिम पनि दिन्छौँ, उत्पादन गर्छौँ, बजार गर्ने ठाउँ छैन. अब अहिले यसको लागि जुन अघि भन्नुभयो कोरोना भाइरसको कुरा होइन, कोरोना भाइरसको कारणले गर्दा बाहिरबाट सामानहरू आउँदैन, नआइसकेपछि यहाँ उत्पादन भएको भए हामी अरूमा निर्भर त गर्नु पर्दैन थियो नि. अब चाहिँ नेपाली प्रडक्टहरू बिक्री वितरण हुन्छ कि त्यो बिक्री वितरण गर्ने कक्ष छैन, बजारीकरणको अभाव छ. त्यसको लागि स्थानीय तहसँग हामीले कुरा गरिराखेका छौँ. त्यो एउटा योजना छ. अनि अर्को जुन स्थानीय तहमा अनि प्रदेश स्तरीय जुन सहकारीको विभागहरूमा चाहिँ के अरे सहकारीको चाहिँ सम्पूर्ण कामहरू त्यहाँ सुम्पिएको छ नि त, त्यहाँनिर जति पनि महिलाको कामहरू हुन्छ, महिलाका तालिमहरू हुन्छ, गोष्ठीहरू हुन्छ, त्यो कुरालाई चाहिँ जुन स्थानीय तहबाट सहकारी मार्फत गर्न सक्यो भने अझ पनि महिलाहरूको चाहिँ पहुँच बढेर जाने थियो. त्यस्ता योजनाहरू चाहिँ मैले लिएर ओडा ओडामा पनि यस्ता सहकारी शिक्षा तथा सदस्य भेटघाट कार्यक्रमहरू हाम्रो संस्था मार्फत गरि नै राखेका छौँ. आगामी दिनमा पनि गर्ने नै छौँ होइन, योजनाबद्ध तरिकाले. अरू अझ सहकारीको त कतिपय शिक्षाको अभावले पनि सदस्यहरू ठगिराखेका छन्. ऊ फाइनेन्स आए फाइनेन्स, पैसा र पासबुक देऊ भन्ने हुन्छ. फाइनेन्स र सहकारी के हो त्यो छुट्याउन सक्ने खुबी बनाउनु छ मलाई. एकदम एकदम होइन, सहकारी के हो, फाइनेन्स के हो, त्यस कारणले सहकारी शिक्षा लिएर टोल टोलमा गाउँ गाउँमा जानु छ. चाहे त्यो पुरुष होस् या महिला होस्, त्यो हरेकको दिमागमा भर्नु छ कि सहकारी सहकारी हो. आज यो शिक्षाको अभावले पनि सहकारीको क्षेत्र अलिकति कठिन अवस्थामा पुगेको छ. यसलाई चाहिँ उजागर गर्न आफ्नो तरिकाबाट, आफ्नो योजनाबद्ध तरिकाबाट म लगायत अनि मसँग रहेका छाता सङ्गठनका टिमहरू पनि लागिराख्नु भएको छ. यसरी चाहिँ मैले चाहिँ अगाडि बढाइराखेको छु. उहाँ हुनुहुन्थ्यो अमरावती बलामी महर्जन. अब अघि नै मैले कार्यक्रमको सुरुमै मैले भने उहाँ अलिकति क्रान्तिकारी जस्तो देखिन्छ. अब जसरी अमरावती भनेर नाम उहाँको छ, नाम जस्तै उहाँको विचार, उहाँको व्यवहार, उहाँले गरिरहेको काम पनि साँच्चै नै अमरावती जस्तै रहेछ. हामीसँग उहाँले सहकारीको विषयमा, सहकारी नेपालमा कसरी फस्टाउने, महिलाहरूको सहकारीलाई, महिलाहरूलाई सहकारीमा चाहिँ कसरी बढीभन्दा बढी इन्भल्भ गराउने, त्यस्तै बुद्धकै विषयमा पनि, बुद्धका उपदेशहरू, बुद्धका ध्यान ज्ञानका कुराहरू पनि थोरै उहाँसँग हामीले कुराकानी गऱ्यौँ. आगामी साता अर्कै व्यक्तिहरू लिएर तपाईँहरूको माझ प्रस्तुत हुने नै छु. त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोला. बोधी टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.